नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज थारुक। यो टेलिभिजनको यो विशेष कार्यक्रम न्युज एन्ड भ्युजमा आज हामी थप यो विषयमाथि बहस गर्दैछौँ, कुराकानी गर्दैछौँ र तपाईँहरूका विचारहरू लिने प्रयास गर्दैछौँ। खास गरी जलहरी प्रकरण जब संसदमा उठ्छ, जब यो विषयले अदालतमा प्रवेश पाउँछ, अख्तियारले यसमा हात हाल्छ त नाप तौल नाप जाँच गरिन्छ। तर हात लाग्यो शून्य जस्तै बनेको छ जलहरी प्रकरणमा। हेर्नुस्, कहिलेकाहीँ भनिन्छ हेर्नुस्, खोदा पहाड निक्ला चुहा। हेर्नुस्, यस्तै बनेको छ अहिले परिस्थिति पशुपतिनाथको मन्दिरमा जलहरीको प्रकरणमा। जलहरीको विषयलाई लिएर महालेखा परीक्षकको प्रतिवेदनले बतायो यसमा करिब 10 देखि 11 किलो सुनको चाहिँ गायब भएको छ। यो कता गयो, यसको लेखाजोखा देखेन। अब यो खरिद प्रकरणलाई लिएर यसको डाटाहरू नै गलत तरिकाले विश्लेषण हुन थालेको छ। 103 हो या 107-8 केजी हो, किनभने यसमा मिसावट देखिन्छ, चाँदी छ, सुन छ, अन्य धातुहरू गरिएको छ, यसमा तामा पित्तल के राखिएको छ। त यी सबैलाई जोड्दा पनि 108 केजीको कुरा आउँदैछ। अब यसमा चाहिँ आज जब अख्तियारले यो विषयलाई पुष्टि गर्ने, यसको नापतोल गरेर जब यसको प्रतिवेदन तयार पार्यो त पशुपतिमा गरिएको सुनको सबै हिसाब किताब गर्दाखेरि 107.7 यो हुनु पर्थ्यो, जो यसको चाहिँ ओरिजिनल यसको चाहिँ क्यापेसिटी या यसको ओरिजिनल वेट, नेट वेट। तर यसमा चाहिँ करिब करिब आधी केजी अर्थात् आधी किलोग्राम 500 ग्राम चाहिँ यसमा कम भएको देखिन्छ। हेर्नुस् त यो परिस्थिति बनेको छ अहिले। अब उहाँहरूले जुन यो प्रतिवेदन सार्वजनिक गर्नुभयो, यसको यो जुन अख्तियारले चाहिँ एउटा निष्कर्ष निकाल्यो कि पानी र दहीको बहावले या भनौँ त्यसमा चलाएको जलले सुनलाई चाहिँ खियायो। सुनको चाहिँ आधी किलो जान्छ र खै म त लाग्दैन। हेर्नुहोस्, अब यो कन्फ्युजनको विषय छ। अब या त भगवान् पशुपतिलाई थाहा होस्, हेर्नुहोस्, या त्यो जल चढाउनेहरू या भनौँ त्यहाँ भएका जो चाहिँ ठालुहरू या जो छन् त्यहाँ भक्त पुजारीहरू, जो भट्ट पुजारीहरू छन्, उहाँहरूले जान्ने विषय हो। हेर्नुहोस्, यो खिन्छ खिन्न, यसको लागि फेरि अब अन्य विषयहरू यो धातुका विज्ञहरूले बताउने विषय हो। अब यो नापतोलका गुणस्तरका विषयमा जसले नापतोल गर्नुभयो उहाँहरू। तर आजसम्म खै अब यो 24 क्यारेट हो कि 22 क्यारेट हो, 22 क्यारेटको कुरा गरिएको छ। अलिकति खादिएको, अलिकति बलियो हुन्छ यो। अब यो सुन लाउने विषयमा आफैमा विवाद थियो। हेर्नुहोस्, 1800 तिरको यो राणाकालीन तत्कालीन रूपमा चाहिँ गरिएको यो व्यवस्था पछि आएर राजा महेन्द्रले गर्नुभएको रहेछ। यसलाई फेरि यसको चाहिँ अब त्यो जलप लाउने कुरा या यसको यो जलहरी राख्ने कुरामा तब अहिले आएर चाहिँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीको नाम समेत यसमा कुदिएको विषय आएको छ। त प्रधानमन्त्रीज्यूको कार्यकालमा, तत्कालीन केपी शर्मा ओलीको कार्यकालमा उहाँहरूले सोच्नुभयो यो जीर्ण भयो, अब यसलाई पुनर्रूपमा चाहिँ यसको स्ट्रक्चरिङ गरेर हो या यसलाई चाहिँ नयाँ तरिकाले स्ट्रक्चर एउटा नयाँ दिन खोजिएको छ। हेर्नुहोस्, त त्यो नयाँ एउटा यसको ढाँचा तयार पारेर त्यसपछि यसलाई चाहिँ नयाँ परिस्थितिबाट सुनको जलप लाउने विषय या स्वर्ण तरिकाले यसलाई अगाडि बढाउने विषय आयो। त सुन खरिद गर्न 80 करोड 11,000 रुपियाँ यसका निम्ति छुट्याइन्छ। त त्यसमा अहिले जुन विषय छानबिन गर्नुपर्ने विषय उठ्यो र यो विषयमाथि थप यसको चाहिँ अनुसन्धान भयो, अख्तियारले हेऱ्यो। तर त्यही मैले भने खोदा पहाड निक्ला चुहावाला हालत बनेको छ। हेर्नुहोस्, अब यो यसको पछाडि मिलीभगत हो या के हो, किन यस्तो गरियो उहाँहरू जान्नुहोस्। तर के हो त, या त महालेखा परीक्षकको प्रतिवेदन गलत छ या भनौँ अख्तियार, मैले हिजो नै भनेको थिएँ, दुधको दुधमा पानीको पानीमा एउटा त गलत देखिन्छ। त यतिखेर महालेखा परीक्षकमाथि प्रश्न खडा भएको छ। अब कसले चाहिँ यो प्रतिवेदन सार्वजनिक गर्यो या हो चाहिँ के, र तत्कालीन जो चाहिँ मानिएका पशुपति क्षेत्र विकास कोषका चाहिँ पूर्व सदस्य सचिव या सचिव मानिनु भएको व्यक्तित्व जो हुनुहुन्थ्यो प्रदीप ढकालमाथि चाहिँ भ्रष्टाचारको मुद्दा दर्ता भएको छ। त पशुपतिनाथमा यो विषय आएसँगै अब जलहरीमा नाम लेखिएको विषय आएको छ। 13 जनाको नाम, पूर्व राष्ट्रपति सम्माननीय विद्यादेवी भण्डारीको नाम त्यसमा कुदिएको देखियो। तत्कालीन प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री एमाले अध्यक्ष केपी शर्मा ओलीको नाम चाहिँ जलहरीमा लेखिएको देखियो। तत्कालीन संस्कृति मन्त्री, पर्यटन मन्त्री भानुभक्त ढकालको नाम लेखिएको देखियो। लगायत भट्ट पुजारीहरूका नामहरू त्यहाँ लेखिएको देखिन्छ। हेर्नुहोस्, त्यहाँका विभिन्न पुजारीहरू लगायत त्यहाँका अन्य व्यक्तित्वहरू जो यसमा संलग्न हुनुहुन्थ्यो 13 जनाको नाम लेखिएको जब यसको अनुसन्धान गर्ने क्रममा, नापतोल गर्ने क्रममा त्यो देखियो तथ्याङ्क। हेर्नुहोस्, अब यतिसम्मको
लालचा, यतिसम्मको महत्त्वाकांक्षा, यतिसम्मको यो फेरि यो एउटा हिस्ट्री हो। हेर्नुहोस्, जस्तो 1800 गरिएको विषय पछि आएर कहिले गरियो? सम्भवतः लाग्छ राजा महेन्द्रको पालामा गरियो। कति धेरै ग्याप हेर्नुहोस् त। हो, यो पनि यदि लेखिएको छ यो भने यो एउटा हिस्ट्री हो। हेर्नुहोस्, अबको 100, 200, 250, 300 वर्षपछि यो एउटा इतिहास बन्छ। त त्यो देखाउन खोजिएको हो कि के का निम्ति यो नाम लेखाइयो। अब यो भगवान जानुन्, हेर्नुहोस्, या उहाँहरू लेखाउने जान्नुहोस्, या लेख्ने जान्नुहोस्, या भगवान पशुपतिनाथले जानुन्। यो विषय संसदमा उठ्यो र संसदपछि बाहिर प्रतिक्रिया आएको छ। सांसदहरूको प्रतिक्रिया के छ यसबारेमा उहाँहरूले के बोल्नु भएको छ त्यो सुनौ। त्यसपछि भने एउटा रिपोर्ट छ जलहरी प्रकरणमा अख्तियारको पनि हात लाग्यो सुन्ने। हेर्नुहोस्, केही पनि हात लागेन, मात्र आधा केजी कहाँ गयो भन्ने कुरा लाग्यो। 500 ग्राम सुन चाहिँ गायब भएको देखिन्छ। अब यो उहाँहरूको प्रतिवेदनमा छ। पानीले चाहिँ खियो या पानीले चाहिँ यसलाई कटिङ गर्यो या दहीले चाहिँ यसलाई ह्रास गर्यो भन्ने विषय आएको छ। त के भन्छन् सांसदहरू यसपछि एउटा रिपोर्ट छ, त्यसपछि तपाईँहरूका विचार लिनेछौँ। आज यो संसदमा उठेपछि यो विषयमा चाहिँ सांसदहरूले के प्रतिक्रिया दिए हेरौँ। उहाँहरूले बोल्नुभएको यस विषयमा के बोल्नु भएको छ यो हेरौँ। जनताको प्रतिनिधिले जनता यस्तो अप्ठ्यारोमा परेको बेला चाहिँ सुनको अक्षरमा नाम लेखाउन रहर जागेर लगाएर चाहिँ चाँदीको चाहिँ जलहरी फालेर सुनको जलहरी लाउने समय थियो त। 1 अरबको चाहिँ जलहरी लाउने कुरा त त्यो सामान्य थिएन। त्यो आफैमा मैले भनेको आफैमा त्यो आफ्नो निर्णय गलत थियो। र त्यो जलहरी केस सँगसँगै अरू केस के छन् त भन्दाखेरि चाहिँ अब त्यहाँ अनियमितता भएको छ। यो के भन्छ ज्यालाको भुक्तानीमा अनियमितता भएको छ। महादेवलाई जल चढाउने ठाउँमा माथिबाट जलहरीमा पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्री र पूर्व संस्कृति मन्त्रीको नाउँ लेखिएको रहेछ। उहाँहरूको नाउँबाट आएको पानी खानुपर्ने रहेछ। यहाँ यो बाध्यता सिर्जना किन गरियो, यो नाउँ किन लेखियो, यो हामीलाई अचम्म लागेको छ। महादेवलाई उहाँहरूको नाउँबाट पानी खुवाउने चलन, पशुपतिनाथले खुवाउने चलन के हो, यो बारेमा चाहिँ हामी पनि अचम्मित परेका छौँ। यदि यो सत्य हो भने यो नाउँ किन त्यहाँ लेखियो? त्यो नाउँबाट महादेवलाई पानी खुवाउने, पशुपतिलाई पानी खुवाउने, हामी जाँदा पनि त्यसैबाट आएको पानी खानुपर्ने हो कि के हो, त्यो चाहिँ मैले बुझ्न सकेको छु। उहाँको सरकारको पालामा उहाँको नेतृत्व रहेको बेलामा काम भएको विषय, त्यो विषय सामान्य प्राविधिक कुरा हो। यस्तो सामान्य, यस्तो असाध्यै चाहिँ झिना मसिना कुरामा पनि अल्झिएर पूर्व प्रधानमन्त्री, पूर्व यो देशको नेतृत्व गर्ने एउटा नेताप्रति यस विषयमा पनि टिप्पणी अब हामी जोड्न सक्छौँ, जोड्न थाल्छौँ। कहाँ उद्घाटन मेरो पनि दर्जनौँ ठाउँमा अहिले चाहिँ नाम लेखेर चाहिँ बोर्डहरू टाँसिएका छन्। अब त्यो भवन नभत्केसम्म त्यो मेरो नाम रहिरहन्छ। महेश बर्तलाको नाम लेख्ने भनेर हुन्छ। दर्शकबिन, वास्तवमा हेर्नुहोस्, यो जलहरी प्रकरणमा एकपछि अर्को तथ्यहरू बाहिर आए। खास गरी त्यहाँ जोख्नुपर्ने थियो सुन, निक्लियो चाहिँ तपाईँको नामको दिएको विषय। नाममा चाहिँ पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व संस्कृति मन्त्रीदेखि लिएर खास गरी पशुपतिका चाहिँ भट्टहरू या त्यहाँका मूल पुजारीदेखि लिएर अन्य भट्ट पुजारीहरूको नाम चाहिँ लेखेको देखिन्छ, कुदिएको देखियो। हेर्नुहोस्, अब यो आफैमा आश्चर्यचकित हो। यो किन गरियो, के का निम्ति गरियो, किन यत्रो ठुलो उहाँमा चाहिँ महत्त्वाकांक्षा पलायो, उहाँहरूले जान्ने विषय। हेर्नुहोस्, यसै विषयमा खास गरी अख्तियार चाहिँ पशुपति छिर्यो, तर उहाँहरूले नापतोल नापजाँच गरिसकेपछि खास गरी 500 ग्राम चाहिँ सुन कम भएको देखिन्छ। अन्य अवस्थामा हेर्ने हो भने यो प्रतिवेदन जुन अख्तियारले तयार पार्यो या भनौँ अनुसन्धानबाट लेखिएको विषय देखियो कि भ्रष्टाचार भएको खासै उहाँहरूले पुष्टि गर्ने आधार देखाएको देखिन्न। जसलाई चाहिँ चोख्याउने प्रयास जस्तो देखिन्छ कि पानी र दहीले चाहिँ यो खिएको हो या भनौँ यसमा हरास आएको भन्ने कुरा आएको छ। अब यसलाई कति तर्कसङ्गत मान्ने त्यो भनेर बाँकी छ। यसै विषयमा खास गरी अख्तियारको अनुसन्धानपछि जलहरीमा देखिएको जुन आशंका थियो त्यो भने थामथुम भएको जस्तो, तैचुप मैचुप जस्तो बन्यो। यस्तो कसरी बन्यो, यसै विषयमा तयार पारेको एउटा रिपोर्ट छ। यो रिपोर्ट हेरौँ। पशुपतिको जलहरीमा घोटाला गरेको आरोप खेपेपछि रोइलो गरेका पशुपति क्षेत्र विकास कोषका हाकिमहरूले अन्ततः भगवानलाई नै उदाङ्गो पारेर आफूलाई अख्तियारको घेराबाट चोख्याउन खोजेका छन्। आइतबार सन्ध्याकालीन आरती मध्याह्नमै गरेर पशुपतिको ढोका बन्द गराएका कोषका कर्मचारीले रातभरि तलासी लिएर जलहरीको वजन गराएका छन्। मध्यराती तौलिएर सकिएको जलहरीको वजन लगभग पुगेको भनिएको छ। जलहरी 107.76 किलोग्राम हुनुपर्नेमा 107.4686 किलोग्राम भएको छ। यसमा अपुग भएको तौल पानी र दहीले पखालिएको दाबी गरिएको छ। अख्तियार छिराएर नाप तौल सकेपछि कोषका हाकिमहरू क्लिन चिटको आशामा छन्, तर अख्तियारको अनुसन्धानमाथि नै सांसदहरूले प्रश्न उठाएका छन्। सोमबार प्रतिनिधि सभामा बोल्दै काङ्ग्रेस सांसद प्रदीप पौडेलले तत्कालीन समयमा नै महालेखाले उठाएको विषयमा अख्तियार 2 वर्षपछि पशुपतिमा छिर्नु शङ्काको विषय भएको दाबी गरे।
धार्मिक आस्थाको केन्द्रमा भ्रष्टाचार जोडिँदा संसार सामु हाम्रो शिर निहुरिएको छ। यसले केही प्रश्नहरू उठाएका छन्। यस्ता विषयमा तत्कालीन सरकारले गरे जस्तै गरी अब निर्णय गर्न पाइने कि नपाइने पहिलो कुरा। दोस्रो कुरा, उजुर परेको 2 वर्षपछि बल्ल अख्तियारले छानबिन गरेको छ। महालेखाको प्रतिवेदनमा प्रश्न आएको विषयलाई अख्तियारले यति ढिलो गरी छानबिन किन गर्यो? जलहरीको सुन घोटालामा जोडिएका कोषका कर्मचारीले भने सुनलाई नै पानीले पखालेर पुनः ओजन गराई आफूलाई सुन पानीले चोख्याउन खोजेका छन्। यसअघि जलहरी राख्ने बेला तयार गरिएको मुचुल्का नै केरमेट गरेको सार्वजनिक भएपछि कोषका कर्मचारी घोटाला प्रकरणमा मुछिएका थिए। महालेखाले समेत जलहरीमा प्रश्न उठाएपछि पेचिलो बनेको यो प्रकरणले संसदमा समेत प्रवेश पाएपछि हंगामा भएको थियो। तर आफूलाई चोख्याउन कोषका कर्मचारीले मनोमानी रूपमा एकपटक राखिएको जलहरी पुनः खोतलेर निकाली फेरि राख्ने कार्य गर्नु भगवानमाथिको प्रहार भएको शुभेच्छुकहरू बताउँछन्। शिवलिङ्गमा अलिकति पनि तलमाथि गर्दा त्यो डाइरेक्ट ईश्वरसँग, निरञ्जन निराकार ईश्वरसँग खेलवाड गर्न खोजे जस्तो हुन पुग्छ। त्यसैले यो बिल्कुल गर्न हुँदैन। यसले नेपाल र नेपालीलाई मात्रै होइन, विश्व प्राणीलाई नै हानि पुग्न सक्छ। आइतबार अख्तियार पसेर जलहरीको वजन लिए पनि यो विषय मत्थर भएको छैन। जलहरीमा तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओली तथा पर्यटन मन्त्री भानुभक्त ढकाल सहित 13 जनाको नाम कुदिएर लेखिएको अवस्थामा भेटिएपछि थप आलोचना बढेको छ। तर एमाले सांसद महेश बर्तौलाले आफ्ना नेताको बचाउ गर्दै प्राविधिक रूपमा शिलालेखमा कसले कसको नाम लेख्यो त्यही विषयमा पार्टीलाई डाम्न खोज्नु आपत्तिजनक रहेको बताए। कहीँ तामाकोमा लेखिया छ, कहीँ चाँदीकामा लेखिया छ, कहीँ ढुङ्गामा लेखिया छ। हेर्नुहोस्, यो प्राविधिक कुरा हो। यस्तो कुराहरूमा हामीले देशलाई यस्तो विषयमा भ्रम छर्ने गरी, राजनीतिक नेताप्रति अविश्वास जाग्ने गरी, के किन बिगारेको जस्तो पार्ने गरी यो देश बनाउनका लागि यत्रो चाहिँ त्याग गरेको नेतृत्वहरू, देशलाई आजको दिनसम्म ल्याउन योगदान गरेका नेताहरूमाथि यस प्रकारले तास्ने काम हुँदैन, राम्रो होइन। पशुपतिमा अख्तियार पसेर जलहरीको वजन गरेपछि पशुपति क्षेत्र विकास कोषका अध्यक्ष समेत रहेका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले स्वतन्त्र रूपमा अख्तियारलाई काम गर्न दिनुपर्ने धारणा राखे। उनले विषय गिजोलेर अनुसन्धान प्रभावित गर्न नहुने जिकिर गरेका छन्। अहिले जोखिएको छ त्यो चाहिँ उसले भन्छ, अख्तियारले भन्छ। अख्तियार भन्दा अगाडि मलाई मेरो मुखबाट बोल्नु नलगाउनु होला, यसरी नै विवाद हुन्छ क्या। सही कुरा यो हो, अख्तियारले छिटै सार्वजनिक, जायज नाजायज यो पछि समयले बताउँदै जाला। मैले पनि पत्रिकामा हेरेको छु, अरू कुरा मैले देखेको छु। 2077 साल फागुन 12 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्रीको हैसियतमा पशुपतिनाथ दर्शनका लागि पुगेका बेला जलहरी राख्न राज्य कोषबाट 30 करोड रुपैयाँ दिने घोषणा गरेका थिए। तत्कालीन समयमा पशुपति क्षेत्र विकास कोषमा सदस्य सचिवमा प्रदीप ढकाल र कोषाध्यक्ष मिलन कुमार थापा थिए। मिलन थापा अहिले कोषका सदस्य सचिव छन्। उनलाई केही दिन अघि संसदीय समितिले र्याखती पारेपछि बैठकमा रुवावासी गरेका थिए। जलहरीमा सुन नपुगे मृत्युदण्ड भोग्न तयार छु भनेका उनको रुवावासीसँगै आइतबार अख्तियारले जलहरीको तौल लिएको छ। तर करोडौं हिन्दूहरूको आस्थासँग जोडिएको भगवान पशुपतिनाथको ज्योतिर्लिङ्गमा राखिएको जलहरी उदिने र निकाल्नु अशुभ सङ्केत हो। क्षमा पूजा गरेरै जलहरी निकालिए पनि यसलाई शुभ मानिएको छैन। व्यक्तिलाई चोख्याउन भगवानमाथि नै खेलबाड गर्नु हिन्दूहरूको आस्थामाथिको प्रहार हो। दर्शकवृन्द, विश्वका हिन्दू धर्मावलम्बीहरूको एउटा आस्था पशुपतिनाथ आफैमा एउटा खास गरी भगवान शिवको चाहिँ ज्योतिर्लिङ्ग, महाज्योतिर्लिङ्गको रूपमा हेरिन्छ। हेर्नुहोस्, यो पशुपतिनाथलाई एउटा आफैमा एउटा प्रलयको रूपमा हेरिन्छ यसलाई। त धेरै आज दिनभरि एउटा रिसर्च पनि गरियो, धेरै कम ठाउँ बाहेक अधिकांश शिवलिङ्गहरूमा चाहिँ चाँदीको चाहिँ यो जलहरी लाउने प्रचलन रहेछ। हेर्नुहोस्, तर खै नेपालमा अहिले किन यो बनाइयो? सुनै अब बढी भएर हो कि के राजा महाराजासँग थिएन होला त? देशै ढुकुटीमा सुन चाँदी, त्यतिखेरको सुन चाँदीको त के मोल थियो र हजुर? लाउन सकिन्थेन होला र? केही न केही त होला नि अर्थ। चाँदीको चाहिँ यो चाहिँ जलहरी लाउने प्रचलन चाहिँ भारत लगायतका अन्य देशहरू, खास गरी अब नेपाल र भारतमा चाहिँ यो देखिन्छ। त यी धामहरूमा जहाँ जहाँ चाहिँ यो शिवलिङ्गहरू छ त्यहाँ चाहिँ राखेको देखियो। रिसर्च गर्दा तपाईँहरूले पनि भेट्नुहुनेछ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो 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 हेलो
हजुर नमस्कार। हेलो हजुर हजुर नमस्कार हजुर। हेलो हेलो नमस्कार हजुर। नमस्कार ल यहाँले आफ्नो विचार राख्नुहोस् त जलहरी प्रकरणमा के छ यहाँले भन्न चाहनुभएको? नमस्कार। ल भन्नुहोस् भन्नुहोस्। सम्म लाग्छ उहाँले मेरो आवाज सुन्नुभयो या सुन्नु भएन? हामी तपाईँहरूका विचार लिँदैछौँ। कोही हुनुहुन्छ पुनः हाम्रो लाइनमा, उहाँलाई म वेलकम गर्न चाहन्छु। खास गरी पछिल्लो समय अख्तियारले अनुसन्धान गर्यो र केही पनि निस्केन भने जस्तै भयो, बस थामथुम भयो, सब अनुसन्धानको फाइलमा केही पनि छैन, खोदा पहाड निक्ला चुवावाला हालत भयो। हेर्नुहोस् कोही हुनुहुन्छ हाम्रो लाइनमा। हेलो हेलो नमस्ते, यहाँलाई स्वागत छ। तपाईँ टेलिभिजन यो कल लगाइसकेपछि टेलिभिजन म्युट गर्नुहोस् न, म्युट गर्नुहोस् न, आवाज कम गर्नुहोस् न टेलिभिजनको। हेलो तपाईँ आवाज कम गर्नुहोस् त टेलिभिजनको। सम्भवतः लाग्छ तपाईँहरूले टेलिफोन लगाइसकेपछि तपाईँहरूले संवाद गर्दा गर्दै अब फेरि आवाज दोहोरो आउँछ, संवाद राम्रो हुन सक्दैन। तसर्थ चाहिँ तपाईँहरूको टेलिफोन लागिसकेपछि कमसेकम आवाजलाई म्युट गर्नुहोस् या अलि सानो पार्नुहोस्। हेर्नुहोस् तब सहज हुन्छ तपाईँहरूसँग संवाद गर्न। पशुपतिनाथको जलहरी प्रकरणमा चाहिँ विवाद सुरु भयो जब चाहिँ यो जलहरीको खरिद प्रकरणदेखि नै यो विवाद थियो कि यसमा लाउने कि नलाउने, जसका निमित्त त अब पशुपतिकै अर्को एकजना पूर्व पदाधिकारी नरोत्तम वैद्यजीले मुद्दा समेत राख्नुभयो। यसलाई अख्तियारमा पनि मुद्दा चल्यो, यो विषय चाहिँ अदालतसम्म पुग्यो। हेर्नुहोस् तर त्यो विषय थियो खास गरी यो मापदण्डभन्दा बाहिर गएर जलहरी लाउने कि नलाउने, त्यहाँ चाहिँ भएका चाहिँ दानपेटिकाहरूमा चाहिँ हिनामिना भएको विषय त पशुपतिमा बेला बखतमा उठिरहन्छ। हेर्नुहोस् कहिले त्यहाँको भट्ट परिवर्तनका विषय, मूल पुजारीको विषय, कहिले चाहिँ त्यहाँका गौ के भन्छ यो तपाईँको धर्मशालाको विषयमा, त्यसै गरी चाहिँ यो अन्य कैयन विषयमा यो बेला बखतमा विवाद उठिरहन्छ। दानपेटिकाको सवालमा होस् या अन्य सवालमा, यो पशुपतिको जग्गाहरूको विषयमा यो बेला बखतमा उठिरहने विवादहरू हेर्नुहोस्। त सबैभन्दा बढी पशुपतिमा राम्रा पनि त्यहाँ जाने, नराम्राहरूको पनि आँखा त्यहीँ छ, किनभने त्यसमा चाहिँ फाइदा लिनेहरूको त्यहाँ चाहिँ कमी छैन। हेर्नुहोस् कोही हुनुहुन्छ हाम्रो लाइनमा। हेलो तपाईँहरूका विचार लिने प्रयास गरिरहेका छौँ। खास गरी 107 किलो 700 ग्राम हुनुपर्थ्यो यो नेट वेट जलहरीको, तर त्यहाँ अलि 500 ग्राम कम देखिएको छ। करिब करिब 500 ग्राम कम देखेपछि यो विषय अब उहाँहरूको प्रतिवेदन हेर्दा चाहिँ पानी र जल हाल्दाखेरि या जलहरीमा चाहिँ दही या भनौँ पानीका कारणले गर्दा त्यो खिएको भनिएको छ, कम भयो, ह्रास भयो। के साँच्चीकै यो वास्तविक थियो या थिएन, अब यो उहाँहरूले जान्ने विषय हो। तर अख्तियारले भने यसलाई क्लोज गरिदिएको छ। अब यो प्रतिवेदनलाई मान्ने नमान्ने भगवानकै हातमा छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा। हेलो सम्म लाग्छ तपाईँहरूको टेलिफोन लगाइसकेपछि दोहोरो संवाद सहज हुन सक्दैन। हेर्नुहोस् तपाईँहरूले टेलिफोन लगाइसकेपछि हामीसँग सहज रूपमा खास गरी यतिखेर यो जलहरी प्रकरणको सवालमा हामी तपाईँहरूका विचार लिने प्रयास गरिरहेका छौँ। अख्तियारले हिजो जब त्यहाँ नेट तौलका निम्ति गयो, नेट वेटका निम्ति त्यहाँको चाहिँ वास्तविक तौल निकाल्नका निम्ति त्यसको जाँच गरियो, नापतोल निकालियो। त्यसको जाँच गरिसकेपछि त्यसमा के छ त वास्तविकता भन्ने विषय निकालियो। राति अबेर राति त्यसको तौल गरियो, बिहान पख त्यो प्रतिवेदन सार्वजनिक भयो। अब के थियो के गरियो उहाँहरूले जान्ने विषय हो। तर महालेखा परीक्षकको प्रतिवेदन पनि फेल खाएको छ। हेर्नुहोस् कारण थियो उहाँहरूले सबै कुरा सही देखाइदिनु भएपछि खेलै खतम भइहाल्यो। कोही हुनुहुन्छ हाम्रो लाइनमा। हेलो हेलो हजुर नमस्कार नमरा सर, म खर्ग परे बुढालिङ कठवाल। हजुर तपाईँको विचार लिन सक्दैन म? हिजो तपाईँले फोन गर्नुभएको थियो, म धन्यवाद दिन चाहन्छु यहाँलाई। थ्याङ्क यू सो मच। यहाँको विचार लिन सक्दैन। हेर्नुहोस् हिजो फोन गरेको छ भने तपाईँहरू फोन नगर्नु होला। जलहरी प्रकरणमा तपाईँहरूका विचार लिँदैछौँ। अख्तियार अनुसन्धान आयोगले जुन एउटा अनुसन्धान गर्यो पशुपतिनाथको मन्दिरमा गत 2 वर्ष 4 महिना पहिले एउटा जलहरी प्रकरण बाहिर आयो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको चाहिँ एक किसिमको भनौँ भने चाहना या भनौँ परिस्थितिले चाहिँ जीर्ण बनेको चाँदीको चाहिँ त्यो जो धारा थियो जलधारा त्यसलाई चाहिँ हटाउने र सुनको चाहिँ जलधारा राख्ने अर्थात् जलहरी राख्ने कुरा आयो। त त्यो जलहरीमा चाहिँ विभिन्न विषयहरू उठे र त्यहाँ अहिले विषय उठ्यो 500 ग्राम त कम भयो। अब त्यो त अब उहाँहरूको प्रतिवेदन हेर्दा सबै कुरा थामथुम भयो जस्तो देखिन्छ। अब छैन, केही पनि छैन। तर रह्यो कुरो त्यहाँ नाम लेखिएको विषयले चाहिँ यतिखेर फेरि हङ्गामा सुरु भएको छ। किन लेखाइयो नाम? अब यो त हेर्नुहोस् 200 300 400 वर्ष पछिसम्म रहने विषय हेर्नुहोस्। यो त एउटा हिस्ट्री बन्छ, इतिहासमा खोल्ने भने पुरातनविदहरूले या हिस्ट्री खोज्न थाल्यो भने यो देखिन्छ। हेर्नुहोस् यो हुनसक्छ। कोही हुनुहोस् हाम्रो लाइनमा। हेलो हेलो
समझ लाग्छ तपाईँहरूको टेलिफोन लागिसकेपछि हामीसँग संवाद गर्न सहज। हेलो हेलो समझ लाग्छ तपाईँहरूका टेलिफोन लिने प्रयास हामी गरिरहेका छौँ, तर सहज रूपमा खोइ किन संवाद हुन सकिरहेको छैन। या लङ टर्म तपाईँहरू होल्डमा भइरहनु भएको छ या मेरो आवाज तपाईँहरूले सुनिरहनु भएको छैन। यहाँनिर चाहिँ अलिकति दोहोरो संवाद हुन सकिरहेको छैन। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो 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 नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। हेलो मेरो आवाज सुनिरहनु भएको छ? हेलो समुद्र लाग्छ उहाँले मेरो आवाज सुनिरहनु भएको छैन जस्तो लाग्छ। हेलो मेरो आवाज सुनिरहनु भएको छ? टेलिफोनमा समुद्र लाग्छ दोहोरो संवाद हुन सकिरहेको छैन। महालेखा परीक्षकको प्रतिवेदन आयो कि करिब 10 केजी सुन देखिएन। यो नदेखिसकेपछि त्यसको आवाज उठ्छ संसदमा कि यसमा चाहिँ सुनको ठाउँमा चाहिँ पित्तल लगाइएको छ। त पित्तलको सवालमा रहेर अनुसन्धान सुरु हुन्छ, त्यो विषय उठ्छ केपी शर्मा ओलीमाथि, पूर्व प्रधानमन्त्रीमाथि, त संसद अवरोध हुन्छ र त्यो विषयलाई लिएर अख्तियारमा समेत यो विषय प्रवेश गरेसँगै अख्तियारले यसमा अनुसन्धान गर्न थाल्छ सरकारको आग्रहमा। जब यो नापतोल हुन्छ त मैले भन्ने गरेको छु खोदा पहाड निक्ला छुवा भनेको पहाड खोदेर पनि पहाड खनेर पनि निस्कियो भने एउटा मुसा निस्किया जस्तो भयो। हेर्नुहोस् केही पनि भेटिएन भन्दा हुन्छ। त 107 केजी त छ, 107 केजी देखिन्छ, 103 केजी त्यसमा थप सुन चाँदी भनौँ न, चाँदी तामा पित्तल जे मिक्स थियो या मिक्स गरेर बनाइदो रहेछ त्यो विषय। तर यसमा जोडिएको एउटा महालेखा परीक्षकको प्रतिवेदनले के भन्छ भने यसको यो राउन्ड गर्ने जुन छ त्यो राउन्डमा चाहिँ या भनौँ त्यसको चाहिँ बाहिर चेक गर्ने या त्यसलाई चाहिँ एउटा आकार दिने सवालमा त्यहाँ चाहिँ 10 केजी सुन गायब छ भन्ने प्रतिवेदन थियो। तर अब तौल्दाखेरि देखिएन, प्रतिवेदनले देखाउन्न। अब कसलाई सही मान्ने कसलाई गलत मान्ने, अब हेर्नुहोस् यस्तै छ नेपालमा। वास्तवमै जलहरी प्रकरणमा अहिले फेरि एउटा नयाँ विवाद उठेको छ कि जलहरीको त्यसलाई निकालेर त्यसको नापतोल गर्ने मात्रै अनुसन्धान गर्ने दायित्व थियो अख्तियारको, तर त्यसको विषयलाई खोज्दाखेरि त्यहाँ केही तथ्य फेला पर्यो जुन तथ्य बताउँछ कि उक्त जलहरीमा चाहिँ पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व संस्कृति मन्त्री लगायत भट्टहरू र त्यहाँका पुजारीहरूको नाम समेत लेखिएको देखिन्छ। हेर्नुहोस् अब यो किन लेखाइयो, किन लेख्न लगाइयो या किन लेखियो या के स्वार्थ थियो, के महत्त्वाकांक्षा थियो। अब हेर्नुहोस् यो जुन अहिले त्यो निकालिएको जो जीर्ण भएर निकालिएको चाँदीको चाहिँ त्यो जलरा या जलधारा थियो या जलप थियो या जलहरी थियो त्यो तपाईँको जमानाको थियो 1800तिरको। हेर्नुहोस् राणाकालीन, त्यसपछि राजा महेन्द्रले चाहिँ नयाँ राख्नु भएको थियो। यो हिस्ट्री बन्दै जान्छ। हेर्नुहोस् जब यो जीर्ण हुन्छ यसको परिवर्तन गर्नु पर्ने हुन्छ, त्यति बेला चाहिँ यसलाई निकाल्दाखेरि देखिन्छ। अब उठेको छ आवाज, नाम लेखेको किन लेख्यो, सुन त त्यसैमा शुद्धता होइन र भने सुन भने त्यतिमै शुद्धता। अब किन उद्घाटन गर्ने नाममा चाहिँ नाम लेखाइयो, यो विषय चाहिँ अहिले संसदका विषय बनेको छ। सांसदहरूले उठाएका छन्, संसदमा यो विषय उठेको छ र यसमा चाहिँ संसदीय छानबिन समितिको समेत माग गरिएको छ। हेर्नुहोस् आज टेलिफोनमा डिस्टर्ब देखियो। हेर्नुहोस् किनभने दोहोरो संवाद हुन सकेन, टेलिफोन डिस्टर्ब देखियो। तपाईँहरूका विचार लिने प्रयास रहँदै पनि त्यो सम्भव हुन सकेन। कार्यक्रममा यही छोट्याउँछु। खास गरी यतिखेर यो जुन जलहरी प्रकरण थियो, जलहरी प्रकरणमा अख्तियारले हात हाल्यो। अख्तियारले आफ्नो अधीनमा लिएर चाहिँ यसको अनुसन्धान या नापतोल, नापजान, गुणस्तर कार्यालय, त्यसै गरी चाहिँ अन्य तह र मातहतका भनौँ न कार्यालयहरू या भनौँ वडा कार्यालय, प्रहरीको निगरानी, अख्तियार, यी सबैको चाहिँ एउटा संयुक्त रूपमा चाहिँ यसको अनुसन्धान गरियो, नापतोल गरियो। तर नापतोलमा 500 ग्राम मात्रै सुन कहाँ गयो भन्ने विषय हो। अब यसले पनि एउटा डिबेट सुरु गरेको छ कि सुन पानीले र दहीले खिइन्छ या ह्रास हुन्छ, यो विषय आफैमा आश्चर्यचकित छ। त्यसमा पनि 22 क्यारेटको यो सुन लगाएको विषय छ। हेर्नुहोस् करिब 80 करोड 11,000 को यो खरिदमा अहिलेको परिस्थिति हेर्ने भने 500 ग्राम यदि कम छ भने करिब 40 देखि 45 लाखको चाहिँ हिनामिनाको देखिन्छ। तर यो विषय प्रतिवेदनमा आएन। भलै महालेखा परीक्षकले भने जस्तो 10 केजी सुनको विषय भने यो प्रतिवेदनले देखेन, अख्तियारले देखेन। अब कसलाई सही मान्ने कसलाई गलत मान्ने, या त पशुपतिनाथ भगवानलाई थाहा छ या उहाँहरूलाई थाहा छ प्रतिवेदन तयार पार्नेलाई। सबैले उठाए प्रश्न तर केही पनि भएन। उठ्यो प्रश्न अहिले त्यो जलहरीमा चाहिँ जुन लेखियो एउटा तथ्य, नाम लेख्ने या त्यसमा चाहिँ नाम लेखाउने काम जुन भयो त्यो गलत भयो। हेर्नुहोस् यो विषय चाहिँ यतिखेर विवादको विषय बन्यो। यिनै विषयमा खास गरी जलहरी प्रकरणमा अख्तियारले हात हाल्यो तर हात लाग्यो सुन्ने, केही पनि हात लागेन। यिनै विषयमा रहेर हामीले संवाद गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो, धन्यवाद दिँदै आजलाई कार्यक्रम यही बिट मार्छु। कार्यक्रमको टिमसँग म पनि बिदा हुन्छु। नमस्कार।